नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य प्रदेश समाचारबाट। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहका 45 प्रदेश सभा मुख्यमन्त्रीको विरुद्धमा। सप्तकोशी नदीमा निजी क्षेत्रबाट मिनी पानी जहाज जेट बोट सञ्चालन। पूर्वी पहाडी जिल्लाका स्थानीयलाई तराई आवागमनमा भने सहज। डोटीको बडीकेदार गाउँपालिकाको ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसान हर्षित। उत्पादित वस्तु डोकोमा बोकी बजार पुर्याउनु पर्ने बाध्यता भने हट्यो। वैदेशिक रोजगारबाट फर्केका गुल्मीका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित। एकीकृत कृषि फर्म सञ्चालन गरी मनाग्य आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहका 45 प्रदेशसभा सदस्यले शुक्रबार अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। उनीहरू प्रदेशसभा सचिवालय पुगेर बिहान 11:25 हस्ताक्षर सहितको प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावमा शालिग्राम जमकटियल रहेका छन् भने आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका उनी पदबाट राजीनामा दिएर अविश्वास प्रस्ताव दर्ता गराउन गएका हुन् भने उद्योग पर्यटन तथा वन वातावरण मन्त्री अरू नेपाल सामाजिक विकास मन्त्री युवराज दुलालले पनि पदबाट राजीनामा दिएर अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका छन्। बागमती प्रदेशसभामा 110 जना सदस्य रहेकोमा 56 जनाले बहुमत पुग्छ। यसअघि स्थायी राजधानी घोषणा, त्यसैगरी बजेट कार्यान्वयन लगायतका विषयमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर भए पनि दर्ता भएको थिएन। अधिपक्षका मुख्यमन्त्री पौडेल सरकार गठन भएदेखि नै अल्पमतमा रहेका छन्। मन्त्री परिषदमा बहुमत रहे पनि संसदीय दलमा उनको बहुमत पुग्दैन। प्रदेशसभामा नेकपाका 80 जना छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसमा 22, विवेकशील साझा दलका 3, राप्रपाका तर्फबाट 2, नेमकिपाका 2 र स्वतन्त्र सांसद 1 जना रहेका छन्। नेकपाका 80 सांसद मध्ये ओली पक्षका 34 जना सांसद छन् भने दाहाल नेपाल पक्षका 46 जना रहेका छन्। दुवै समूहलाई सरकार निर्माणका लागि प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसको साथ आवश्यक पर्ने देखिन्छ। अब लागौं प्रदेश 1 स्थिति। सप्तकोशी नदीमा मिनी पानी जहाज जेट बोट सञ्चालन गरेको सम्बन्धी प्रसङ्गतर्फ। पर्यटन प्रवर्धनका साथै स्थानीय तहलाई सेवा प्रवाह गर्ने उद्देश्यले सप्तकोशी नदीमा निजी क्षेत्रबाट मिनी पानी जहाज जेट बोट सञ्चालनमा ल्याएको छ। आन्तरिक पर्यटनलाई मनोरञ्जन दिने उद्देश्यले जेट बोट सञ्चालनमा ल्याएको व्यवसायीहरूले बताएका छन्। नदीमा केही वर्ष यता जेट बोट सञ्चालनमा आए पनि जेट बोट सञ्चालनका लागि सरकार स्तरबाट नीति निर्माणका साथै व्यवस्थापनमा कुनै सहयोग नभएपछि सञ्चालक समस्यामा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको परिकल्पना गरे पनि सरकारी स्तरबाट गर्न नसकिरहेको समयमा निजी लगानी गरेर सप्तकोशी नदीमा मिनी पानी जहाज सञ्चालन गरिएको हो। पानी जहाज सञ्चालनका लागि नीतिगत रूपमा विभिन्न समस्या भए पनि स्थानीय सरकारले व्यवस्था गरेको सञ्चालकको गुनासो छ। हामीले 1 करोड 72 लाख निजी लगानी गरेर जुन राज्यले चाहिँ राज्य सञ्चालन तहमा रहेका प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीले देखेको सपना चाहिँ पानी जहाजको परिकल्पनालाई हामी चाहिँ निजी व्यवसायीहरूले चाहिँ उहाँको सपनालाई साकार पारेका छौँ। यसमा राज्यतर्फबाट चाहिँ हामीलाई कुनै पनि सहयोग नभएकोले हाम्रो राज्यसँग चाहिँ एकदमै ठुलो गुनासो रहेको छ। कोशीमा जेटबोट सञ्चालनले पर्यटकीय गतिविधि बढाएको छ। जेटबोट चढ्न मोरङ, सुनसरी लगायतका जिल्लाहरूबाट आन्तरिक पर्यटकहरू जाने गरेका छन्। नेपाल एकदम भरिपूर्ण देश, हामीले सानैदेखि पढ्दै आएका थियौँ, सुन्दै आएका थियौँ। त्यसमा पनि विराटनगरको त्यो अति गर्मी
क्षेत्र जहाँ हामी छोटो किलोमिटरको यात्रा तय गरेर यति प्राकृतिक रूपमा भरिपूर्ण ठाउँमा आउन पाउँछौँ। जल यात्रा त्यसमा पनि हाम्रो सबैभन्दा नेपालको ठुलो नदी ए ग्रेडको नदी कोसीमा हामीले पूर्ण रूपमा यात्रा गरेर हामी यसलाई पर्यटकीय दृष्टिकोणले अगाडि लग्न पनि सक्छौँ। अन्तर्राष्ट्रिय स्तरबाट पर्यटकहरू यहाँसम्म ल्याएर यहाँनिर हामीले राफ्टिङदेखि लिएर हरेक कुराहरू गराएर यो क्षेत्रलाई अगाडि लान सकिन्छ। सप्तकोशीमा जेट बोट सञ्चालन भएपछि यातायातको सहज पहुँच नभएको उदयपुरको पूर्वी भाग, धनकुटाको पश्चिमी क्षेत्र र भोजपुरको दक्षिणी क्षेत्रका मानिसहरूलाई तराईमा आवत जावतमा सहज भएको छ। बाटो एकदमै खतरा छ होइन। अब बाटो हेर्दै हुनुहुन्छ तपाईँले त्यो बोटबाट मासतिर चाहिँ भिरको बाटो, त्यो भिरको बाटोमा त अब चाहिँ मान्छे हिँड्नै सकिँदैन। अब यसको बोट नै हाम्रो बोटबाटै तपाईँको जानलाई आउनलाई चाहिँ हामीलाई सहज एकदमै छ। जलयात्राले गर्दा सप्तकोशी आसपासका क्षेत्रमा रहेका धार्मिक पर्यटकीय क्षेत्रका साथै मनोरम प्राकृतिक दृश्य हेर्न समेत आन्तरिक तथा बाहिरी पर्यटकहरूको भिड लाग्ने गरेको छ। जेट बोट सुनसरीको बराह क्षेत्र 1 चतरादेखि भोजपुर, उदयपुर र धनकुटा क्षेत्रमा सञ्चालन हुँदै आएको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीका ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसान हर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ। डोटीको बढीकेदार गाउँपालिकाको ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसानहरूलाई राहत भएको छ। सडक पुगेसँगै स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाएपछि किसान खुसी भएका छन्। क्षेत्रमा उत्पादन भएको तरकारी तथा फलफुलले बजार पाएपछि किसान हर्षित भएका छन्। सडक पुगेपछि वर्षौंदेखि डोकोमा सुन्तला बोकेर 5 घण्टाको बाटो हिँडेर बिक्री गर्दै आएका किसानको समस्या अन्त्य भएको छ। बढीकेदार गाउँपालिकाबाट मात्रै किसानले एक सिजनमा करिब 15 देखि 20 लाखसम्मको सुन्तला बिक्री गर्दै आएका छन्। सुन्तला खेती गरी एकै सिजनमा एक परिवारले 3 देखि 4 लाख रुपैयाँ आम्दानी गरेको जनाएका छन्। 250 रुख फलिसकेका छन् सर। वार्षिक आम्दानी उही हो 3.5 लाख 4 लाख। उत्पादित वस्तुको उचित मूल्यका लागि गाउँपालिकामा चिस्यान केन्द्र स्थापना गर्न किसानले माग गरेका छन्। गाउँपालिकाले कृषि शाखाबाट सुन्तला पकेट क्षेत्र घोषणा गरी गत वर्ष सुन्तलाका बोटहरू किसानलाई वितरण गरेको थियो। गाउँपालिकाले सुन्तला उत्पादनका लागि पातल क्षेत्रमा सुन्तला नर्सरी स्थापना गर्ने तयारी गरिरहेको जनाएको छ। बढीकेदार गाउँपालिकाकी कृषि शाखा प्रमुख भावना बोगटीले बताइन्। गाउँपालिकाबाट भनौँ यो रोड पुगेको छ होइन, कृषि शाखा त्यो त कृषि शाखा अन्तर्गतबाट हामीले चाहिँ सुन्तलाको गत वर्ष हामीले चाहिँ सुन्तलाको कलमी बोट अनि बिजु बोट लगाई चाहिँ हामीले बेर्नाहरू वितरण गऱ्यौँ। यहाँको यो पकेट क्षेत्रलाई चाहिँ मध्यनजर गरेर होइन, यहाँ चाहिँ हामीले अरू ठाउँको तुलनामा यहाँ चाहिँ सुन्तलाको बोटहरू बेर्नाहरू चाहिँ हामीले अरू ठाउँको तुलनामा बढी दियौँ र पहिला पनि यो सुन्तलाको पकेट भनेर घोषणा भइरहेको छ होइन। बढीकेदार गाउँपालिकामा सडक सञ्जाल जोडिएसँगै किसानहरूले उत्पादन गरेका अन्य वस्तुले समेत बजार पाएको छ। सडक सञ्जाल जोडिएपछि बढीकेदार गाउँपालिकाका स्थानीयले शिक्षा, स्वास्थ्य, विद्युत लगायत सुविधाको समेत अपेक्षा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। अबको पालोमा लुम्बिनी प्रदेशको रूपन्देहीका स्थानीयलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको सम्बन्धी प्रसङ्गतर्फ। रूपन्देहीको मायादेवी गाउँपालिका 1 का स्थानीयलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ। नापी कार्यालय रूपन्देही 3 नम्बर नापी टोलीको प्राविधिक सहयोगमा जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको हो। वर्षौंदेखि पूर्जा विहीन भएका नागरिकलाई पूर्जा वितरण गरेको गाउँपालिकाले जनाएको छ। यसअघि पनि गाउँपालिकाले बेथरी, उचामी लगायतका गाउँमा जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको थियो। जन आप लोगों की दिशा चाहना रहा नहीं, आप लोगों के बिना कि हाकिम साहब कहला कि एक खुदा पाकर के आप लोगों के स्टाफ वहाँ रहने के नाते नज़दीक रहने के नाते आप लोगों के साथ आप लोग बिना परेशानी का वो दबाव नहीं दिया गया, न वड़ा के दबाव दिया गया, न गाँव पालिका के दबाव दिया गया। उनके सहजतापूर्वक बीच में भी हम लोग के हाकिम साहब काफ़ी के निरंतरता हम लोग के समन्वय करीब हम 5-6 महीना पहले से।
नापी कार्यालय रूपन्देहीका प्रमुख नापी अधिकृत अजित कुमार कुँवरले गाउँपालिका र कर्मचारीको प्रयासबाट जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको बताए। पूर्जा पाएसँगै त्यस क्षेत्रका स्थानीयहरू वर्षौंपछि आफ्नो जग्गाको मालिक बनेका छन्। सुरवल गाउँ ब्लकको 30 जनालाई जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको हो। फेरि पनि प्रदेश समाचारमा फालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्तमा लुम्बिनी प्रदेशको गुल्मीका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित भएको प्रसङ्गतर्फ। पछिल्लो समय गुल्मीका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित भएका छन्। रोजगारीका लागि विदेश गएका युवाहरू स्वदेश फर्केर एकीकृत कृषि फर्म सञ्चालन गरी मनाकी आम्दानी गर्दै आएका छन्। रोजगारीका लागि विदेश गएका गुल्मीका युवाहरू स्वदेशमा फर्की व्यावसायिक रूपमा कृषि पेसा गर्दै आएका छन्। सत्यवती गाउँपालिकाका अधिकांश युवाहरूले कृषि फर्म सञ्चालन गरी आम्दानी गर्दै आएका छन्। युवाहरूले विदेशमा सोचे जस्तो उपलब्धि नभएकाले स्वदेशमै रोजगारी सिर्जना गरेको जनाएका छन्। युवाले फर्म सञ्चालन गरी तरकारी, बाख्रा, कुखुरा र भैँसी पालन गरी राम्रो आम्दानी गर्दै आएका छन्। विदेशमा 10 वर्ष आफूले चाहिँ कर्म गरेर देशमै फर्केर केही कुराहरू गर्नुपर्छ भन्ने मनसायका साथ नेपाल फर्केर कृषि पेसा प्लस अरू कुराहरू पनि म आफू चाहिँ आबद्ध भएर धेरै कुराहरू गर्नको लागि नेपाल फर्केको र बाख्रा हाम्रोमा अहिले चाहिँ लगभग 50 को हाराहारीमा चाहिँ बाख्रा अनि 200-250 को हाराहारीमा चाहिँ कुखुराहरू छन् र भैँसी पनि पाल्ने भनेर हामीले अहिले अब चाहिँ भर्खर 5 वटा भैँसीबाट चाहिँ सुरुवात गरेका छौँ। कृषि पेसाबाट भण्डारीले मासिक 50,000 भन्दा बढी बचत गर्दै आएको बताए। उनले उत्पादन गरेका कृषि उपज सत्यवती गाउँपालिकासँगै बाहिर समेत निर्यात हुने गरेको छ। विदेशमा सोचे जस्तो कमाई नभएकाले स्वदेशमै व्यवसाय गर्न अन्य युवाहरूलाई समेत सुझाव दिएका छन्। त्यस क्षेत्रका अन्य युवाहरूले कृषि व्यवसाय सुरु गरी गाउँपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन मद्दत पुर्याएका छन्। कृषि पेसामा लाग्ने युवाहरूलाई स्थानीय सरकारले पनि सहयोग गर्दै आएको गाउँपालिकाले जनाएको छ। पोषण, स्वास्थ्य, व्यवस्थापन र नस्ल सुधार र बजारीकरण यिनी कुराहरूमा समस्या देखिने, यिनी समस्या निराकरणको लागि उहाँहरूलाई विशेष गरी पशु बिमाका कार्यक्रमहरू, पशु स्वास्थ्यका कार्यक्रमहरू, आय आर्जनका कार्यक्रमहरू, बजारीकरणका कार्यक्रमहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। बढ्दै गएको वैदेशिक रोजगारको आकर्षणलाई कम गर्न सत्यवती गाउँपालिकाले युवाहरूलाई कृषिमा आकर्षणका लागि विभिन्न योजना ल्याएको जनाएको छ। मेहनत र परिश्रम गर्ने हो भने धन कमाउन विदेश नै जानुपर्छ भन्ने उदाहरणलाई गुल्मीको सत्यवती गाउँपालिकाका तिलचन भण्डारीले तोड्नु भएको छ। साथै उहाँले गरेको उदाहरणीय कार्य अन्य युवाले पनि अनुसरण गर्न आवश्यक छ भने यसमा स्थानीय सरकारको पनि सहयोग साथ अपरिहार्य छ। त्यस्तै उहाँले आफूले कृषिबाट आफूले मात्र आम्दानी गर्नुभएको छैन, सत्यवती गाउँपालिकालाई कृषि उपजमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान खेल्नु भएको छ। डीबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध विश्वासको प्रस्ताव दर्ता सत्तारूढ नेकपाकै दाहाल नेपाल समूहका 45 प्रदेशसभा मुख्यमन्त्रीको विरुद्धमा। सप्तकोशी नदीमा निजी क्षेत्रबाट मिनी पानी जहाज जेटबोट सञ्चालन, पूर्वी पहाडी जिल्लाका स्थानीयलाई तराई आवागमनमा सहज। डोटीको बडीकेदार गाउँपालिकाको ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसान हर्षित, उत्पादित वस्तु डोकोमा बोकी बजार पुर्याउनु पर्ने बाध्यता भने हट्यो। वैदेशिक रोजगारबाट फर्केर गुल्मीका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित, एकीकृत कृषि फर्म सञ्चालन गरी मनाज्ञा आम्दानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।